नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरुबाट। गुल्मीको रुरु क्षेत्र गाउँपालिकामा अपाङ्गता परिचय पत्र वितरण कार्यक्रमको शुभारम्भ, शुक्रबार 97 जनाले लिए सेवा। युठान जीप दुर्घटनाका मृतकहरूप्रति मुख्यमन्त्री पोखरेलद्वारा दुःख व्यक्त, बढ्दो सवारी दुर्घटना रोक्न सडक सुरक्षा विशेष अभियान सञ्चालन। अखिल क्रान्तिकारी गुल्मीको प्रथम भेला सम्पन्न, वर्तमान शिक्षा प्रणालीका कारण विद्यार्थीहरू विदेशीमा बाध्य भएको विप्लवका विद्यार्थी नेताहरूको भनाई। र नेपालमा थप 900 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि, 208 संक्रमित निको, 2 जनाको मृत्यु। हामीसँग रंगीन जीवन बनाउनुहोस्, हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन तम्घास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तम्घास गुल्मी। फोन नम्बर 9857064833, 9473719115 र 9475723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौ। तम्घासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तम्घासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तम्घास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841107066 र 9698323309। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तम्घासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तम्घास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 0795206028 र 9470140000। अब समाचार विस्तारमा। गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा शुक्रबारदेखि अपाङ्गता परिचय पत्रको नवीकरण र वितरण कार्यक्रम शुभारम्भ गरिएको छ।
गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतम, उपाध्यक्ष लक्ष्मीदेवी पन्थ, स्वास्थ्य केन्द्रका प्रमुख छत्रबहादुर अधिकारी, स्वास्थ्य केन्द्रका डाक्टर विकास पन्थी, वडा नम्बर 3 का वडाध्यक्ष शेषनारायण पौडेल, वडा नम्बर 4 का वडाध्यक्ष परशुराम गेवाली, वडा नम्बर 5 का वडाध्यक्ष हरिप्रसाद गेवाली, कार्यपालिका सदस्य भगवती बराल, अञ्जु केसी, सुरक्षा निकाय, पत्रकारहरूको सहभागितामा कार्यक्रमको शुभारम्भ गरिएको हो। कार्यक्रममा परिचय पत्र वितरण गर्दै गाउँपालिका अध्यक्ष गौतमले राज्यले तोकेको मापदण्डमा आफूहरूले परिचय पत्र वितरण गरेको र कसैलाई पनि पक्षपात नगरेको बताउनुभयो। शुक्रबार शिविरबाट 84 जनाले नवीकरण सेवा लिएको र 13 जनालाई नयाँ परिचय पत्र वितरण गरिएको उपाध्यक्ष पन्थले बताउनुभयो। बुधबार प्युठान जिल्लाको स्वर्गद्वारी नजिकै रुमालेमा भएको जीप दुर्घटनाका मृतकहरूप्रति लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले दुःख व्यक्त गर्नुभएको छ। बिहिबार मुख्यमन्त्री शङ्कर पोखरेलले शोक विज्ञप्ति जारी गर्दै दुर्घटनामा ज्यान गुमाउने राष्ट्रसेवक कर्मचारीप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्नुभएको छ। घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मुख्यमन्त्री पोखरेलले बढ्दो सवारी दुर्घटना रोक्न प्रदेश सरकारले सडक सुरक्षा विशेष अभियान सञ्चालन गरेको बताउनु भएको छ। प्रहरी, यातायात व्यवसायी, यातायात मजदुर, राजनैतिक दल, सञ्चारकर्मी लगायत सरकारवाला सबैको सहभागिताले सडक सुरक्षा कार्यक्रमलाई सार्थक बनाउन सकिने उहाँको विश्वास रहेको छ। यस अभियानमा एकजुट भई सहभागी हुन अपिल समेत गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीका कर्मचारी सवार LU1J1655 नम्बरको जीप तमगासदेखि स्वर्गद्वारी जाने क्रममा दुर्घटना हुँदा चालक सहित 5 जनाको मृत्यु भएको थियो। अन्य 12 जना घाइते भएका थिए। घाइते 7 जनाको काठमाडौँमा उपचार भइरहेको छ। पृथ्वी माध्यमिक विद्यालय मुसिकोटमा बिमा थापा स्मृति गायन प्रतियोगितामा कक्षा 12 अध्ययनरत एक विद्यार्थी छनौट भएका छन्। गायन प्रतियोगिताबाट कक्षा 12 अध्ययनरत विद्यार्थी धनबहादुर नेपाली छनौट भएका छन्। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 3 रहेको विद्यालयले बिमा थापा स्मृति अक्षय कोषबाट प्रत्येक वर्ष गायन प्रतियोगिता सञ्चालन गरिरहेको छ। विद्यालयले शुक्रबार एक कार्यक्रमका बीच विद्यार्थीहरूमा रहेको प्रतिभालाई बाहिर लैजाने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको विद्यालयका प्रधानाध्यापक चन्द्रबहादुर पाण्डेले जानकारी दिनुभयो। बिमा थापा अक्षय कोष विद्यालयमा स्थापना गरेको 3 पुगेको छ। बिमा थापा विद्यालयकी पूर्व विद्यार्थी समेत हुन्। उनले नेपाली चलचित्रमा समेत खेलेकी थिइन्, तर उनको दुर्घटनापछि मृत्यु भएको थियो। उनका साथीहरू तथा शुभचिन्तकले विद्यालयमा उनको नाममा अक्षय कोष स्थापना गरेका थिए। विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा मात्र नभई अन्य क्रियाकलापमा समेत सक्रिय बनाइएको पाण्डेले बताउनुभयो। विद्यालयले विभिन्न माध्यमबाट विद्यार्थीहरूमा रहेको प्रतिभालाई यसै गरी उनीहरूको क्षमता विकासमा सहयोग गर्दै पाण्डेको भनाइ छ। त्यस्तै कक्षा 11 सामाजिक विषयमा अध्ययन गर्ने विद्यार्थीहरूले मुसिकोट दरबारको अवलोकन गरेका छन्। विषयवस्तुमा रहेको हुँदा विभिन्न क्षेत्रमा अवलोकन गराई विद्यार्थीहरूलाई नयाँ कुरा तथा अनुसन्धानमा सहज हुने विद्यालयका प्रधानाध्यापक पाण्डेले बताउनुभयो। वर्तमान शिक्षा प्रणालीका कारण विद्यार्थीहरू विदेशी बाध्य हुन पुगेको विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका विद्यार्थी नेताहरूले बताएका छन्। अखिल क्रान्तिकारी गुल्मीको शुक्रबार सदरमुकाम तमघासमा सम्पन्न प्रथम भेलालाई सम्बोधन गर्दै सो संगठनका केन्द्रीय सचिवालय सदस्य तथा क्षेत्रीय समन्वय समितिका संयोजक वीरेन्द्र विक लगायतका वक्ताहरूले यस्तो बताएका हुन्। प्रथम भेलाले विकल्प खत्रीको संयोजकत्वमा 13 जिल्ला कार्य सम्मेलन आयोजक समितिको गठन गरेको छ, जसको सदस्यमा राज खड्का, समुद्र खत्री, रोशन कुँवर, श्याम कुँवर रहेका छन्। सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेता विकले वर्तमान व्यवस्था रहेसम्म शिक्षा प्रणालीमा कुनै पनि सुधार आउन नसक्ने बताउँदै यही शिक्षा प्रणाली रहेसम्म विद्यार्थीहरू विदेशिन बाध्य हुने बताउँदै वर्तमान शिक्षा प्रणाली राष्ट्रहित विपरीत र जनभावना विपरीत, पाठ्यक्रम विपरीत भएको भन्दै सम्पूर्ण देशभक्त क्रान्तिकारी विद्यार्थीहरूलाई एकीकृत जनक्रान्तिको कार्यदिशा मार्फत वैज्ञानिक समाजवादी शिक्षा प्राप्तिका लागि सङ्घर्ष गर्न अपिल गर्नुभयो। त्यस्तै कार्यक्रममा माओ पार्टीका गुल्मी अर्घाखाँची जिल्ला सेक्रेटरी खेमगर्ती माहुरी, अखिल क्रान्तिकारीका निवर्तमान अध्यक्ष नवीन खड्का, दलित मुक्ति मोर्चाका जिल्ला अध्यक्ष बसन्त गैरे लगायतले शुभकामना मन्तव्य राख्दै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका सचिव प्रेम सुनार, जनपत्रकार सङ्गठनका केन्द्रीय सदस्य अनिल नेपाली, अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सदस्य विनोद पोखरेल, अखिल नेपाल ट्रेड युनियन महासङ्घका क्रान्तिकारी जिल्ला अध्यक्ष तारा बस्नेत लगायतको आतिथ्यता रहेको थियो। विकल्प खत्रीको अध्यक्षता रहेको कार्यक्रममा राज खड्काको स्वागत मन्तव्य र बाबुराम नेपालीको सञ्चालन रहेको थियो। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
बिग्रिएर दुःख पाउनु भएको छ, अब दुःख पाउने दिन गए। तम्घासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घन्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत, 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा, बाइक तथा अटो वासिङको सुविधा, जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने, पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा, एकल फोनको भरमा बाइक तथा अटो बिक्रीकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा, साथै 24 घन्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोप्राइटर विश्व श्रेष्ठ र विशाल राणा, सम्पर्क 98520 89100, 98440 90499 र 98444 80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अलपत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 98 41 53 13 11। ब्रदर्स वर्कसप रिसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। मित्र आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तम्घास गुल्मी। फोन नम्बर 98671 79976 र 98 74 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिन ढुङ्गा जीप पार्क गुल्मी। हामी कहाँ सटर ग्रिल च्यानल गेट ट्रस फेन्सी गेट फेन्सी रेलिङ डेस्क बेन्च लगायत फलाम स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्डे, सम्पर्क 079 520 952 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिन ढुङ्गा जीप पार्क गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपालमा थप 900 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पछिल्लो 24 घन्टामा 6158 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। नेपालमा संक्रमितहरूको कुल संख्या 282,890 पुगेको छ। कोरोना भाइरस COVID-19 को संक्रमणबाट पछिल्लो 24 घन्टामा देशभर 208 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 274,812 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेहरूको संख्या 77 रहेको छ। पछिल्लो 24 घन्टामा देशभर 6158 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 23,35,084 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घन्टामा थप 2 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,070 पुगेको छ। कोरोना संक्रमणका कारण देशमा लकडाउन गरिएको 1 वर्ष बढी हुँदै गर्दा नेपालमा फेरि संक्रमणले तीव्र रूप लिइरहेको छ, जसले गर्दा दाङ जिल्लामा कोरोना रोकथाम तथा नियन्त्रणको लागि तयारीहरू थालिएको छ। हेरौँ एक रिपोर्ट। दाङ जिल्लामा पनि विगतमा भन्दा अहिले संक्रमणले विकराल अवस्था आउने भन्दै जिल्ला प्रशासन कार्यालय दाङले स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना गर्न आम नागरिकमा अपील गर्दै संक्रमणले आक्रामक अवस्था नल्याओस् भन्दै आन्तरिक तयारी थालेको छ। भारतसँग सिमाना जोडिएको दाङको कोइलाबास नाकामा हेल्थ डेस्क स्थापना गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमलाई पालना गर्दै संक्रमण बढ्दै जाने देखिएकाले जिल्लाका सबै स्थानीय तहलाई आइसोलेसन र क्वारेन्टाइन तयारी अवस्थामा राख्न निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय दाङले बताएको छ। पिरियडमा धेरै यो संक्रमितहरू नदेखिएको अवस्था थियो र यो लास्ट 1 हप्ता अगाडिदेखि केही चाहिँ देखिन लागेको छ। र यो देखिन लागिसकेपछि हामीले DCCMC को मिटिङ बसेर
विभिन्न माध्यमबाट सूचनाहरू प्रवाह गरेका छौँ। के सन्दर्भमा भन्दाखेरि हाम्रो छिमेकी देश इन्डियामा निकै चाहिँ वृद्धि भएको छ सङ्क्रमितको सङ्ख्या। इन्डियामा सङ्क्रमित हुनु भनेको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा नेपालीहरूलाई पनि प्रभाव पर्नु हो। हाम्रो नेपाली दाजुभाइहरू धेरै अब विभिन्न कामको सन्दर्भमा चाहिँ इन्डिया जानुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 25 जनाभन्दा बढी मानिस भेला नहुन गरेको आग्रहलाई आत्मसात गर्दै जिल्लामा अहिले भिडभाड नियन्त्रण गरिहाल्ने अवस्था नआए पनि जोखिमलाई सबैले बुझेर काम गर्नुपर्ने बेला आएको प्रशासनको भनाइ छ। दाङमा आजसम्म जम्मा 3,685 जनामा कोरोना संक्रमण भएकोमा 43 जना सक्रिय संक्रमित रहेको र संक्रमितको विभिन्न अस्पताल तथा होम आइसोलेसनमा उपचार भइरहेको स्वास्थ्य कार्यालय दाङले बताएको छ। संघीय तथा प्रदेश सरकारको कार्यक्रम अनुसार कोरोना परीक्षणदेखि सचेतनामूलक कार्यक्रम बढाइएको पनि कार्यालयको भनाइ छ। अब केही एक्टिभिटीहरू चाहिँ पालिकाहरूले पनि सञ्चालन गर्नुपर्छ होला। अब केही जनचेतना कार्यक्रमहरू अब अलिकति चाहिँ हाम्रो यो कन्ट्याक्ट ट्रेसिङको कामहरू त्यस पछाडि आएर यो हाम्रो समुदायहरूमा चाहिँ कतिको फैलिएको छ भनेर कुनै क्लस्टरहरूमा पर्टिकुलर क्लस्टरहरूमा चाहिँ गएर त्यहाँ चाहिँ स्याम्पलको रूपमा जाँच गर्ने र त्यहाँको अवस्था के छ भन्ने कुरा पनि चाहिँ हेर्नुपर्छ होला जस्तो लाग्छ। यता जिल्लाका पालिकाहरूले पनि आआफ्नो तयारी थालेका छन्। पछिल्लो समयमा कोरोना विशेष अस्पताल बेलझुण्डीमा बिरामी बढ्दै गएपछि विभिन्न तयारी गरिएको पालिकाहरूले बताएका छन्। पुराना आइसोलेसन तथा क्वारेन्टाइन पनि तयारी अवस्थामा राखिएको छ। बाहिरबाट आउने व्यक्तिहरूलाई विशेष निगरानीको साथ कोरोना चेक गरिएको छ भने बिरामी बढेको खण्डमा विकल्पको रूपमा आइसोलेसनहरू निर्माण गरिने बताइएको छ। अब हामीसँग अहिले चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित केही जनशक्तिहरू अब हामीले विशेष गरी सुरुमा जानेर कोइरीपानीमा हामीले क्वारेन्टाइन बनाएको मतलब चेक पोइन्ट बनाएको थियौँ। अब अलिक त्यस्तो स्थिति हुन थाल्यो र भारतबाट अलिक व्यापक रूपमा मान्छेहरू आउन थाल्ने स्थिति सिर्जना भयो भने त्यसरी जानुपर्छ कि भन्ने चाहिँ एक खाले सोच चाहिँ बनाएको छौँ। स्वास्थ्य सामाजिक विकास शाखा अन्तर्गतको स्वास्थ्य शाखाको एउटा मिटिङ बसेर एउटा ठोस निर्णय गर्ने तयारीमा चाहिँ छौँ हामी। अब त्यस्तो स्थिति सिर्जना भयो भने हामीले विद्यालयलाई बन्द गरेर भए पनि क्वारेन्टाइन बनाउनु पर्ने स्थिति आयो भने हामी पूर्ववत जस्तो हिसाबमा हिजो गरेका थियौँ त्यही अनुसारले गर्छौँ। विशेष गरी आइसोलेसन बनाउने सन्दर्भमा हामीले हिजो यो वडा नम्बर 10 अमराईमा जसरी बनाएको थियौँ त्यस्तो स्थिति सिर्जना भयो भने हामी बढ्दै गइरहेको कोरोना संक्रमणबाट बस्न सम्बन्धित निकायले ध्यान दिन र सबैले स्वास्थ्य सुरक्षाको उपायहरू अपनाउन जरुरी छ। दाङबाट दीपक ओलीको रिपोर्ट। हामी समाचारको अन्त्यमा छौं तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीको रुरु क्षेत्र गाउँपालिकामा अपाङ्गता परिचय पत्र वितरण कार्यक्रमको शुभारम्भ शुक्रबार 97 जनाले लिए सेवा। प्युठान जीप दुर्घटनाका मृतकहरूप्रति मुख्यमन्त्री पोखरेलद्वारा दुःख व्यक्त। बढ्दो सवारी दुर्घटना रोक्न सडक सुरक्षा विशेष अभियान सञ्चालन। अखिल क्रान्तिकारी गुल्मीको प्रथम भेला सम्पन्न। वर्तमान शिक्षा प्रणालीका कारण विद्यार्थीहरू विदेशी बाध्य भएको विप्लवका विद्यार्थी नेताहरूको भनाई। र नेपालमा थप 900 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। 208 संक्रमित निको, 2 जनाको मृत्यु। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।